म 35 वर्ष अघि जब व्यापार में लगे तो बेला म ट्रेडिंग सुरू गरेको थिएँ। त्यो बेला मलाई अब एउटा हुटुटी लाग्यो, अब उद्योग राख्नुपर्छ, उद्योगै भविष्य हुन्छ भन्ने मलाई लागेको थियो। त्यही बेला मलाई एकजना पहिल्यै उद्योगी गरिराखेका उद्योगीले के भनेका थिए भने कहिले पनि उद्योग नगर्नु, यो देशमा उद्योग गर्नु भनेको अपराध होइन। 35 वर्ष अघिको कुरा हो यो। त्यसपछि पनि मैले उद्योग राखेँ, थप्दै गएँ, तर के देखेँ भने कदम कदममा जहाँ जहाँ जुन संस्थामा डिपार्टमेन्टमा जान्छौँ त्यहाँ हामीले अपराधी सरकै व्यवहार गरेको हुन्छ। आज यो यतिका 61 उद्योगीहरू बसेका छन्, यिनीहरूले उद्योग गरेर अपराधी गरे हो जस्तो यहाँ प्रमाणित भइरहेछ। उनीहरू अपराधी हो होइन, उनीहरूलाई के राइट छ कि यो देशमा हामी आत्मनिर्भर बनाऊ, देश विकासको कुरा गरौँ, रोजगारी सिर्जना गरौँ होइन, सरकारले यति राजस्व दियो, यो अधिकार उहाँहरूलाई छैन जस्तो कुरा भइरहेछ। अनि यो अधिकार त कि त हाम्रो राजनीतिज्ञहरूलाई छ कि हाम्रा ब्युरोक्रेट्सहरूलाई छ, यस्तो प्रमाणित भइरहेछ कि यो देशमा उद्योग गर्नु अपराध हो। तर यहाँ अहिले हामीलाई यो अपराधी सर देखाएर यही प्रमाणित भइराखेको मैले देखेको छु। अर्को कुरा, यो मैले देखेअनुसार अब एउटा व्यक्तिको महत्त्वाकांक्षा पूर्तिको लागि र एउटा व्यक्तिको आफ्नो कार्य क्षमता प्रमाणित गर्नको लागि यो सरकार कति निरव भएको छ यो देखाइरहेछ। जबकि हामीले उद्योगीहरूले प्रमाण दिउँ हामी तिर्छौँ भनिराख्दा पनि होइन, जबरजस्ती गरेर लाइन काट्नु, त्यसपछि कुनै प्रमाण नदिनु, प्रमाणै छैन भन्नु तर तिर्नै पर्ने भन्नु, यो कहाँसम्मको कुरा हो।